स्थानीय निर्वाचन विशेषमा पुनः स्वागत छ। मिसन 753 अन्तर्गत हामीले विभिन्न स्थानीय तहका पछिल्ला मतगणनाहरूको अपडेट गराइरहेका छौँ। ब्रेकको अवधिमा 4 वटा नगरपालिकाहरूका नतिजाहरू सार्वजनिक भएका छन्। यो सँगसँगै समग्र रूपमा मतपरिणाम सार्वजनिक भएका अन्तिम मतपरिणाम सार्वजनिक भइसकेका स्थानहरूको सङ्ख्या 547 पुगेको छ। हालसम्म नेपाली कङ्ग्रेसले 244 स्थानमा जित हासिल गरेर पहिलो स्थानमा छ भने नेकपा एमाले माफ गर्नुहोला, नेपाली कङ्ग्रेसले 243 स्थानमा विजय हासिल गरेको छ। त्यसमा एमाले 158 पुगेको छ भने केही बेर अगाडि 147 स्थानमा नेकपा एमाले जित हासिल गरेको थियो। त्यसैगरी माओवादीले पनि आफ्नो जित सङ्ख्या बढाएको छ। हालसम्म नेकपा माओवादी केन्द्रका उम्मेदवार 103 स्थानमा विजय हासिल गरेका छन्। यो बीचमा नेकपा यसले 4 स्थानमा थपेको छ विजय अग्रता। त्योसँगै 12 स्थानमा अहिलेसम्म समग्र रूपमा 12 स्थानमा नेकपा यसका उम्मेदवारले विजय हासिल गरेका छन्। त्यसै गरी जसपा हालसम्म 13 स्थानमा जसपाले नेतृत्व प्राप्त गरेको छ। जसपाका उम्मेदवारले जितेका छन्। त्यसै गरी राप्रपाले 2 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै जनमत पार्टीले अहिले पनि 1 स्थानमै छ, अग्रता बढाएको छैन। त्यसै गरी नेमकिपा 1 स्थानमा र अन्यले केही बेर अगाडि 12 स्थानमा विजय सुनिश्चित गरिसकेका थिए। अहिले भने 2 स्थान बढाएर 14 स्थानमा चाहिँ अन्य उम्मेदवारहरू स्वतन्त्र उम्मेदवारहरूले 14 स्थानमा विजय हासिल गरेका छन्। यसमा अग्रताको हिसाबमा पनि नेपाली कङ्ग्रेस अगाडि देखिएको छ। एमाले दोस्रो, माओवादी तेस्रो, नेकपा चौथो, जसपा 5औं नम्बर, 6औं नम्बरमा राप्रपा, जनमत पार्टी, त्यसै गरी नेमकिपा र अन्य देखिएका छन्। यो विजय हासिल गरेका स्थानको आधारमै विश्लेषण गर्ने हो भने अग्रता पनि सोही आधारमा उनी पार्टीका उम्मेदवारहरूले अग्रता लिइरहेको अवस्था छ। उपमहानगरपालिकामा पनि त्यो हकमा पनि त्यस्तै लागू हुने देखिएको छ। यो बीचमा हामीले केही अपडेटहरू प्राप्त गरेका छौँ। कुनै नगरपालिकाहरूका पछिल्ला अपडेटहरू के छन्, पछिल्ला जानकारीहरू के छन्। सबिना, अहिलेसम्म आएकामा यो ब्रेकको बिचमा आएका अपडेटहरू के छन्? कुन कुन पालिकाहरूको अन्तिम मतपरिणाम आयो, जानकारी गराउनुहोस्। पुष्पा, मसँग केही अपडेटहरू अहिले आएको छ र अहिले म चन्द्रपुरमा काङ्ग्रेसले नगर प्रमुख र उपप्रमुख दुवै जितेको छ। त्यो चाहिँ रौतहट चन्द्रपुर नगरपालिकाको पछिल्लो अपडेट रह्यो, जसमा मेयर उपमेयर दुवै नेपाली काङ्ग्रेसका उम्मेदवार विजय भएका छन्। मेयरमा सञ्जय काफ्ले र उपमेयरमा जयमाला चौधरी निर्वाचित हुनुभएको छ। त्यसै गरी कलाया उपमहानगरपालिकामा गठबन्धन गर्दा पनि काङ्ग्रेस 5000ले पछि परेर पराजित भएको छ भने कलाया उपमहानगरपालिकामा नेकपा एमालेका उम्मेदवारले झन्डै 5000 मतले अग्रता बनाएको छ। यो 2074 सालको निर्वाचनमा काङ्ग्रेसले एक्लै जितेको यो उपमहानगर अहिले गठबन्धन गर्दा पनि काङ्ग्रेसले पराजय बेहोर्नु परेको छ। र त्यसै गरी भरतपुरमा पनि रेणुको अग्रता कायम नै रहेको छ। पछिल्लो अपडेट अनुसार पनि अहिले पनि रेणु नै अग्रतामा हुनुहुन्छ भने रूपन्देहीको मायादेवी गाउँपालिका अध्यक्षमा काङ्ग्रेसले नै विजयी हासिल गरेको छ। रूपन्देही मायादेवी गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेस नै विजय 5386 मत पाएर काङ्ग्रेस उम्मेदवार ध्रुवनारायण चौधरी गाउँपालिका अध्यक्षमा निर्वाचित भएको छन्। त्यसै गरी काठमाडौँ महानगरमा पछिल्लो अपडेट अनुसार पनि बालेन शाह भन्दा केशव स्थापित 10108ले 8 मतले पछाडि पर्नु भएको छ र अहिलेको अपडेट खासै अहिले जानकारी प्राप्त भइसकेको छैन र पछिल्लो अपडेट हेर्दा बालेन शाह भन्दा केशव स्थापित 10108 मतले पछाडि नै रहनु भएको छ। र पर्साको पोखरिया नगरपालिकामा एमालेका उम्मेदवार विजयी हुनुभएको छ। दाङको घोराही उपमहानगरपालिकामा मेयरमा नेकपा एमालेका नरुलाल चौधरी निर्वाचित भएका छन्। उनले गठबन्धनका हेमराज शर्मा पोखरेललाई 5360 मतान्तरले हराउँदै विजय हासिल गर्नुभएको छ। पुष्पा, पछिल्लो अपडेट यही रहेको छ। त्यस्तै पछिल्लो अर्को अपडेट भनिहालौँ कि बाबुराम भट्टराईको गृहनगर पालुङटारको मेयर र उपमेयरमा माओवादी विजय भएको हामीले समाचार प्राप्त गरेका छौँ।
विभिन्न महानगरपालिकामा पछिल्लो अपडेटहरू के छन्, कुन उम्मेदवारले कति मतका साथ अगाडि छन्, कसले लिड गरिरहेका छन्, यो बारेमा हामीले यहाँलाई संक्षिप्त जानकारी गरौँ। भरतपुर महानगरपालिका आम चासोको महानगरपालिका पनि हो र त्यसमा अहिलेसम्म रेणु दाहालले अग्रता लिइरहनु भएको छ। गठबन्धनकी उम्मेदवारले जसले अहिलेसम्म 14,377 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ। त्यस्तै गरी विजय सुवेदी दोस्रो स्थानमा हुनुहुन्छ, उहाँले हालसम्म 11,431 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ भने जगन्नाथ पौडेल जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँले प्राप्त गरेको मत 5,147 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। यो हो भरतपुर महानगरपालिकाको पछिल्लो मत अपडेट र उम्मेदवारहरूको अवस्था। अब हामी लाग्छौँ विराटनगर महानगरतर्फ। विराटनगर महानगरपालिकामा मुख्यतया दुईजना प्रतिस्पर्धामा हुनुहुन्छ। नागेश कोइराला जो नेपाली कङ्ग्रेसका उम्मेदवार, उहाँले सुरुवाती अवस्थादेखि नै लिड गरिरहनु भएको हो, अग्रता गरिरहनु भएको हो। 16,455 मतका साथ पहिलो स्थानमै हुनुहुन्छ। त्यस्तै गरी सागर थापा जो नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ, उहाँले 12,255 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। यो चाहिँ विराटनगर महानगरपालिकाको मत अपडेट हो पछिल्लो। अब हामी मध्य प्रदेशको एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकामा जाँदैछौँ कि जहाँ राजेश मान सिंहले हालसम्म जो जसपाको उम्मेदवार हुन्छ उहाँले 13,878 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ भने विजय सरावगीले हालसम्म 7,003 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उहाँ यसअघिको वीरगञ्ज महानगरपालिकाको मेयर पदको उम्मेदवार सँगसँगै मेयर पदको जनप्रतिनिधि भएर पनि 5 वर्ष कार्य गर्नुभयो। यद्यपि पछिल्लो निर्वाचनको समयमा चाहिँ उहाँ पार्टी परिवर्तन गरी नेकपा एमालेको उम्मेदवार बन्नुभयो र उहाँले दोस्रो स्थानमै हुनुहुन्छ। सुरुवातको अवस्थाबाटै उहाँ दोस्रो स्थानमै हुनुहुन्छ भने बाँकी गिरीश गिरी हुनुहुन्छ, उहाँ राप्रपाबाट हुनुहुन्छ उम्मेदवार। अहिलेसम्म उहाँले पाएको मत हेर्ने हो भने 541 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ। यो हो वीरगञ्ज महानगरपालिकाको मत अपडेट र उम्मेदवारहरूको वर्तमान अवस्था। हामी काठमाडौँ महानगरपालिकाको मत अपडेट हेरौँ, जहाँ बालेन शाहले सुरुवाती अवस्थादेखि लिड गरिरहनु भएको हो। 21,229 मतका साथ पहिलो स्थानमै हुनुहुन्छ। दोस्रो स्थानमा केशव विस्थापित हुनुहुन्छ, उहाँले 10,862 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ भने उहाँको पोजिसन सुरुवाती अवस्थादेखि नै पहिलो, दोस्रो र तेस्रो पोजिसन उस्तै देखिन्छ। तेस्रो स्थानमा हुनुहुन्छ गठबन्धनकी उम्मेदवार नेपाली कङ्ग्रेसकी उम्मेदवार सृजना सिंह, जसले हालसम्म 10,055 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ। उहाँहरूको पोजिसन, उहाँले प्राप्त गरेको मतको आधार हेर्ने हो भने प्रारम्भिक चरणदेखि यो मतगणनाको 6औं दिनसम्म उस्तै अवस्था देखिएको छ। अब हामी ललितपुर महानगरपालिका संस्कृति र सभ्यताले परिपूर्ण महानगरपालिका ललितपुर महानगरपालिकामा लाग्छु, जहाँ श्रीबाबु महर्जनले 15,358 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ। सुरुवाती अवस्थादेखि नै उहाँ पहिलो स्थानमा हुनुहुन्छ भने हरेकृष्ण व्यञ्जनकार जो नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ उहाँले 7,961 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ भने तेस्रो स्थानमा अष्टम महर्जन हुनुहुन्छ जो राप्रपाको उम्मेदवार हुनुहुन्छ। 1,120 मत प्राप्त गरेर उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। श्रीबाबु महर्जन र हरिकृष्ण व्यञ्जनकार योभन्दा अगाडिको 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि दुवैजना मेयर पदका उम्मेदवार हुनुहुन्थ्यो र श्रीबाबु महर्जनलाई कम मतान्तरले श्रीबाबु महर्जनले त्यो समयमा पनि उहाँले जनप्रतिनिधि बन्नुभयो। त्यो समयमा 74 सालको स्थानीय चुनावमा लिड गर्ने मौका पाउनु भएको थियो। अब हामी लाग्छौँ पोखरा महानगरपालिकाको मत अपडेटतर्फ, जहाँ 3 जना बीचको घम्साघम्सी देखिन्छ, जहाँ धनराज आचार्यले सुरुवाती चरणदेखि लिड गर्नुभएको छ। अहिले पनि 18,462 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ, जो एकीकृत समाजवादीका उम्मेदवार हुनुहुन्छ र विशेष गरेर उहाँ गठबन्धनका उम्मेदवार हुनुहुन्छ। 18,462 मतका साथ पहिलो स्थानमा भने दोस्रो स्थानमा हुनुहुन्छ कृष्ण थापा जो नेकपा एमालेको उम्मेदवारले 16,429 मतका साथ उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। सामान्यतया उहाँको मतान्तर 2,000 को हाराहारीको मत फरक देखिन्छ भने तेस्रो स्थानमा हुनुहुन्छ राप्रपाबाट शङ्कर खनाल जोले 1,698 मत प्राप्त गरेर उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। समग्र रूपमा 6वटा महानगरपालिकामा कुन पार्टीको उम्मेदवारले कति मत ल्याउनु भएको छ, पछिल्लो अपडेट के छ, यो बारेमा हामीले जानकारी गरायौँ। यो सँगसँगै हामी अब बाँकी अपडेट के छन् यो विषयमा पनि जानकारी लिनुभन्दा अगाडि हामीले केही विषयमा जानकारी गराउँ। भक्तपुरको आएको अपडेट, भक्तपुरको सूर्य विनायकमा पनि गठबन्धनले हारेको अवस्था छ, जहाँ
मेयरका एमालेका वासुदेव र उपमेयरमा सरिता निर्वाचित भएको प्रसङ्ग जोडौँ। भक्तपुरको सूर्य विनायक नगरपालिकामा गठबन्धनलाई हराउँदै मेयर र उपमेयर दुवैमा एमाले आफ्नो जित सुनिश्चित गरेको खबर छ। हामी निरन्तर रूपमा स्थानीय तह अन्तर्गतका पछिल्ला अपडेटहरू जानकारी गराइरहेका छौँ। भक्तपुरकै कुरा गर्ने हो भने भक्तपुरको सूर्य विनायकमा गठबन्धनलाई हराउँदै मेयर र उपमेयर दुवै पदमा एमालेका उम्मेदवारले विजय हासिल गरेको खबर प्राप्त भएको छ, जहाँ मेयरमा एमाले उम्मेदवार वासुदेव थापाले 14,758 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो काङ्ग्रेसका निशान ढुङ्गनाले 13,232 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै उपमेयरमा एमालेका उम्मेदवार हुनुहुन्छ सरिता भट्टराई तिमल सिन्हाले 14,490 मत पाएर जितेकी छिन् भने उनका प्रतिद्वन्दी हुनुहुन्थ्यो प्रतिस्पर्धी हुनुहुन्थ्यो नेकपा यसका श्याम सुन्दर बस्नेतले 6,661 मतका साथ उहाँ दोस्रो स्थानमा हुनुहुन्थ्यो। यद्यपि उहाँको मतान्तर धेरै फरक देखिएको छ, धेरै फराकिलो अवस्थामा पनि उहाँले जित सुनिश्चित गरिसक्नु भएको छ। बाँकी अपडेट के छ सबिना? अन्य कुनै स्थानीय तहको पछिल्लो अपडेट आइपुगेको छ? मसँग अपडेट रहेको छ पुष्पा। अहिले लाइजाम काभ्रेको चौरी देउराली गाउँपालिकातर्फ काभ्रेको चौरी देउराली गाउँपालिकामा अध्यक्षमा माओवादी र उपाध्यक्षमा काङ्ग्रेस विजय भएको छ र काभ्रेको चौरी देउराली गाउँपालिकामा नेकपा माओवादी केन्द्रको उम्मेदवार रेणुका चौलागाई अध्यक्षमा विजय भएकी छिन् भने काङ्ग्रेसका उम्मेदवार शेरबहादुर लामा निर्वाचित भएका छन्। र त्यसै गरी बाबुराम भट्टराईको गृहनगरमा मेयर र उपमेयर दुवैमा माओवादीले जित हात पारेको छ। गोर्खाको पालुङटार नगरपालिकाको मेयर र उपमेयरमा माओवादी केन्द्रका उम्मेदवार विजयी भएका छन्। मेयरमा माओवादीका विवश चिन्तन र उपमेयरमा माओवादीकै वन्दना पाण्डे निर्वाचित भएकी छिन्। र त्यसै गरी धादिङको त्रिपुरा सुन्दरीमा गठबन्धनले विजयी हात पार्न सफल भएको छ भने काङ्ग्रेसका नगर प्रमुखमा काङ्ग्रेस विजयी हुनुभएको छ र काङ्ग्रेस उम्मेदवार राजु उप्रेती 6,779 मतका साथ विजयी भएको अपडेट अहिले मसँग रहेको छ पुष्पा। हामी हाम्रा टिभी जर्नलिस्टहरूबाट स्थानीय तहको मतगणनाको पछिल्ला अपडेटहरू लिइरहेका छौँ। अब हामी लाग्छौँ नवलपरासीतर्फ, जहाँ हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ नारायण सुवेदी जोडी पनि सक्नु भएको छ। समग्र रूपमा नवलपरासीमा अन्तिम मत परिणाम आउने क्रम जारी नै छ। यो विषयमा हामी थप अपडेट लियौँ। नारायण, नवलपरासीमा समग्र रूपमा कतिवटा स्थानीय तहको मत परिणाम अन्तिम आइसक्यो, कतिवटाको बाँकी छ अपडेट गराउनुहोस्। पुष्पा, पश्चिम नवलपरासीमा यति बेला 7वटा रहेका स्थानीय तहहरूमध्ये मात्र 2वटाको मत परिणाम सार्वजनिक गरेको छ। हिजो मात्रै सरावल गाउँपालिकाको मतगणना अनुसार नेकपा एमालेका सुखाडी प्रसाद चौधरी र नेकपा एमालेकै बासमती हरिजन निर्वाचित हुनुभएको छ भने आज मात्रै सुनवल नगरपालिकाको चाहिँ अन्तिम अवस्थामा छ। यद्यपि यहाँबाट नेकपा एमाले विजय हात पार्दैछ, तर आधिकारिक रूप निर्वाचन घोषणा भइसकेको सन्दर्भमा कुरा गर्ने भने रामग्राम नगरपालिकामा यसपालि विगतमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको रामग्राम नगरपालिका यसपालि नेकपा एमाले हात पारेको छ। नेकपा एमालेका धनपत यादव जो त्यसै नगरपालिकाका पूर्व सब इन्जिनियर कर्मचारी पनि हुनुहुन्छ, उहाँले अहिले यसअघि नेपाली काङ्ग्रेसका निवर्तमान अध्यक्ष भनौँ नेपाली काङ्ग्रेसका नरेन्द्र कुमार गुप्तामाथि धनपत यादवले नेकपा एमालेको तर्फबाट 7,824 मत प्राप्त गरी अहिले यसपालि रामग्राम नगरपालिका नेकपा एमालेको कब्जामा परेको छ। यसै गरी उपमेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सम्झना चौधरीले विजय हासिल गर्नुभएको छ। सम्झना चौधरीले 6,582 मत प्राप्त गरी सूर्य चिन्हकी उम्मेदवार लक्ष्मी छेत्रीलाई पराजित गरी उपमेयर बन्न सफल हुनुभएको हो सम्झना चौधरी। यसै गरी पश्चिम नवलपरासीका बाँकी 5वटा पालिकाहरूको मतगणना अन्तिम अवस्थामा छ। यसपालि मैले अवगत गराउन चाहन्छु यसमा पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा अहिले नेपाली काङ्ग्रेसको अन्तिम अवस्थामा विजयको अन्तिम अवस्थामा छ, जुन पालिका अहिले नेकपा एमालेको कब्जामा रहेको थियो। यसै गरी यहाँ रहेको बर्दघाट नगरपालिका पनि यस
अघि नेपाली काङ्ग्रेसको कब्जामा नेपाल कम्युनिस्ट पार्टी एमालेको कब्जामा रहँदाखेरि यसपालि नेपाली काङ्ग्रेसले जित हात पार्ने अन्तिम नतिजामा चाहिँ हामी पुगेको जानकारी छ। र यसै गरी पालीनन्दनमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीच 20-25 मतको अन्तरले प्रतिस्पर्धात्मक तरिकाले चलिरहेको छ। यद्यपि त्यहाँ नेपाली काङ्ग्रेसको उपमेयर आउने सम्भावना देखिएको छ। सुषमा नारायण, जस्तो यहाँले जानकारी गराइरहँदाखेरि सुनवल नगरपालिकाको मत परिणाम अन्तिम अवस्थामा आउने अवस्थामा छ, घोषणा हुन र मात्रै बाँकी छ भन्दै गर्दाखेरि यो सुनवलमा कुन कुन उम्मेदवारले कति मतका साथ विजय हासिल गरे घोषणा बाँकी हुन बाँकी नै रहे तापनि त्यसको मत परिणाम त पक्कै पनि यहाँले प्राप्त गर्नुभएको छ। यो बारेमा जानकारी गराउनु, सुनवल नगरपालिकाको अपडेट। हामीलाई सुनवल नगरपालिकाको अन्तिम अपडेट अझ आइपुगेको छैन। तर यद्यपि करिब पश्चिम नवलपरासीको यो सुनवल नगरपालिकाबाट नेकपा एमालेकी उम्मेदवार बिमला अर्याल को जित सुनिश्चित भइसकेको भन्ने खालको कुरो तय भएको छ। यसै गरी यहाँनिर यद्यपि गठबन्धन तय थियो, नेपाली काङ्ग्रेस र माओवादी बीच गठबन्धन भए तापनि यहाँनिर नेकपा एमालेकी महिला नेत्री को बिमला अर्यालको चाहिँ एकदम पल्ला भारी परेको छ। उहाँले करिब 3000 को मतान्तरले उहाँ चाहिँ विजय प्राप्त गर्दै हुनुहुन्छ। यसै गरी उपप्रमुखमा पनि यसपालि सूर्य दुबे जो उपप्रमुख हुनुहुन्छ नेकपा एमालेका तर्फबाट, उहाँ पनि करिब फराकिलो अन्तरले, उहाँ पनि करिब 3000 भन्दा माथिको फराकिलो अन्तरले उपप्रमुख पदमा विजय हुँदै हुनुहुन्छ। र यसै गरी करिब 13वटा वडाहरूमध्ये 6वटा वडाहरू सहित नेकपा एमाले आउँदैछ यति बेला। नारायण, जस्तो कि हामीले 10वटा नगरपालिकासम्म भएको स्थानमा चाहिँ मत परिणाम अन्तिम आइसकेको समेत समाचार प्राप्त गरेका छौँ। यहाँ अहिलेसम्म मात्रै 5 दिनको अवधिमा 6 दिनको अवधिमा मात्रै 2वटा नगरपालिकाको मत परिणाम अन्तिम आइसक्यो भनेर यहाँले जानकारी गराउनु भयो। र यो मतगणनाको ढिलाइबारे पनि प्रश्न पारिदिनुहोस् न अझै। यो सन्दर्भमा हामीलाई अलिकति यो बदर मतहरूको सङ्ख्या पनि अलिकति उल्लेख्य रहेको पाइयो। यो सन्दर्भमा पनि अलिकति ढिलाइ भएको भन्ने खालको निर्वाचन कार्यालयको जानकारी छ। यसै गरी यहाँनिर ढिलाइ हुने मतलब सन्दर्भहरू आँकडाहरू हेर्दाखेरि अलिकति मतगणना गर्ने स्थलहरू 2वटा, पहिला त सुरुमा 1वटा मात्रै पनि स्थानमा मतगणना गरिएको थियो भने पछि जब यो ढिलो हुने खालको सन्दर्भ देखिएपछि बिस्तारै 2वटादेखि 3वटाको व्यवस्थापनमा जाँदाखेरि बल्ल यो चाहिँ हात पर्न सकेको हो। अन्तिममा पछिल्लो समयमा चाहिँ स्पिडमा यो मतगणना प्रक्रियालाई अगाडि गरेको पाइयो। तर सुरुवाती चरणहरूमा मात्र 1 स्थान 2 स्थानमा मात्र यो मतगणनाको स्थल कायम गरेको हुनाले यो खालको कुराहरू देखिएको हो। अन्तिममा नारायण, जस्तो योभन्दा अगाडि हामीले कतिवटा टिभी जर्नलिस्टहरूबाट विभिन्न स्थानीय तहहरूको मत परिणामको अलिकति समीक्षा विश्लेषण पनि गरिरहेका छौँ। हामी नारायण सुवेदीसँग जोडिएका थियौँ केही बेर अगाडि। नवलपरासीबाट नारायण सुवेदीले दिएको जानकारी अनुसार हालसम्म मात्रै 2वटा नगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ, अन्तिम मत परिणाम। र अन्यथा अन्य नगरपालिकासँगै अन्य पालिकाहरूको मतगणना ढिलाइ भइरहेको छ। अझ पनि मतगणना जारी छ। उहाँले जानकारी दिनुभयो सुनवल नगरपालिकामा अझै केही बेरमा उम्मेदवारहरूको नाम घोषणा गर्ने पनि उहाँले जानकारी गराउनु भयो। हामी निरन्तर रूपमा स्थानीय तह अन्तर्गत रहेका विभिन्न स्थानहरूमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग हामीले अपडेट लिइरहेका छौँ। पछिल्ला मत परिणामहरू सार्वजनिक भएका मत परिणामहरूले कुन उम्मेदवारले कति मतका साथ जे सुनिश्चित गरेका छन् यो विषयमा पनि जानकारी लिइरहेका छौँ र जानकारी दिइ पनि रहेका छौँ। हामी यो क्रमलाई निरन्तरता दिइरहेनेछौँ र अब पनि हामी हालसम्म कुन पार्टीका उम्मेदवारले कतिवटा स्थानमा विजय हासिल गरे यो विषयमा थप अपडेट गराउँ। हामीले विजय हासिल गरेका उम्मेदवारहरूलाई हामीले यहाँ स्क्रिनमा देखाउँदैछौँ र यहाँ रहेको छ चिङगाङ गाउँपालिका सुर्खेतबाट प्रमुखमा विजय हुनुभएको छ बोध विक्रम जीसी। उहाँले 3591 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको छ र उहाँ हुनुहुन्छ। अर्को तिला गाउँपालिका जुम्लाबाट मोतीलाल रोकाया जो प्रमुखमा विजय हुनुभएको छ र उहाँले 1936 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी राजेन्द्र कुमार पोखरेल कन्काई नगरपालिका झापाबाट प्रमुखमा
विजय हुनुभएको छ। र त्यसै गरी अर्को जम हल्दीबारी गाउँपालिका झापाबाट रविन्द्र लिङदेन जो राप्रपा पार्टीबाट हुनुहुन्छ, उहाँ त्यहाँ विजय हासिल गर्नुभएको छ। र त्यसै गरी परशुराम नगरपालिका डडेलधुराबाट भरत बडायर जोशी, उहाँले 5,941 मत प्राप्त गरी प्रमुखमा विजयी हुनुभएको छ। उहाँ काङ्ग्रेसतर्फबाट हुनुहुन्छ भने भरत बडायर जोशीले प्रमुखमा विजय हासिल गरिसक्नु भएको छ। उहाँले 5,941 मत प्राप्त गरेर उहाँ काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ। त्यसै गरी लमई नगरपालिका दाङतर्फ जाउँ, जोगराज चौधरी उहाँ 9,317 मत प्राप्त गरी प्रमुखमा विजय हुनुभएको छ। उहाँ पनि काङ्ग्रेसबाट उम्मेदवारी दिनुभएको थियो र उहाँले 9,317 मत प्राप्त गरी लमही नगरपालिका दाङबाट प्रमुखमा विजय हासिल गर्नु भइसकेको छ। त्यसै गरी दैलेखतर्फ जाउँ, दैलेखको डल्लु नगरपालिकाबाट भरत प्रसाद रिजाल 7,725 मत प्राप्त गरी प्रमुखमा विजय हुनुभएको छ र उहाँ पनि काङ्ग्रेसको उम्मेदवार रहनुभएको छ र हाल उहाँ अहिले डल्लु नगरपालिकामा विजय हासिल गरिसक्नु भएको छ। र त्यसै गरी जाउँ पाल्पाबाट बगना सकाली गाउँपालिकाबाट सरस्वती दर्लानी चिदी प्रमुखमा विजय हुनुभएको छ। उहाँले 6,466 मत प्राप्त गरी प्रमुखमा विजय हासिल गर्नुभएको छ। उहाँ एमालेबाट हुनुहुन्छ। त्यसै गरी बर्दियातर्फ जाउँ, बर्दियाको गुलरिया नगरपालिकामा काङ्ग्रेसबाट उम्मेदवारी दिनुभएका मुक्तिनाथ यादवले 7,989 मत प्राप्त गरी प्रमुखमा विजय हासिल गरिसक्नु भएको छ। तपाईहरूलाई जानकारी गराउँ कि गुलरियाका सबै वडाको मतगणना समापन भइसकेको छ र अहिले हामी देख्न सक्छौँ गुलरिया नगरपालिका बर्दियाबाट मुक्तिनाथ यादवले प्रमुखमा विजय हासिल गर्नु भइसकेको छ। त्यसै गरी हामी जाउँ बागलुङतर्फ, बागलुङ नगरपालिकामा वसन्त कुमार श्रेष्ठ 12,805 मत प्राप्त गरेर प्रमुखमा विजय हुनुभएको छ। यो एकदमै भारी मतले उहाँ विजय हासिल गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ वसन्त कुमार श्रेष्ठ, बागलुङ नगरपालिकाको प्रमुखमा विजय हासिल गरिसक्नु भएको छ उहाँ। र अब जाउँ भक्तपुरतर्फ, मध्यपुर ठिमी नगरपालिका जो काठमाडौँबाट नजिकको जिल्ला रहेको छ र त्यहाँबाट मध्यपुर ठिमी नगरपालिकाबाट सुरेन्द्र श्रेष्ठ 15,098 मत प्राप्त गरेर प्रमुखमा विजय हासिल गर्नुभएको छ। उहाँ पनि काङ्ग्रेसको उम्मेदवार रहनुभएको छ। त्यसै गरी जाउँ भोजपुरतर्फ, भोजपुरको षडानन्द नगरपालिकामा एमालेका उम्मेदवार सुरेन्द्र कुमार उदास 6,772 मत प्राप्त गरी प्रमुखमा विजय हासिल गर्नु भइसकेको छ। उहाँ यो हिजोकै अपडेट रहेको छ, उहाँले हिजै विजय प्राप्त गरिसक्नु भएको छ। र त्यसै गरी जाउँ रामेछापतर्फ, रामेछापको उमाकुण्डा गाउँपालिका जहाँ एमालेका उम्मेदवार शेरबहादुर सुनुवार 3,728 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। त्यसै गरी रूपन्देहीतर्फ जाउँ, रूपन्देहीको कञ्चन गाउँपालिकाबाट काङ्ग्रेसका उम्मेदवार नवराज ढकाल 7,479 मत प्राप्त गरी प्रमुखमा विजय हासिल गर्नुभएको छ। यो त रह्यो रूपन्देहीको अपडेट। र अब जाउँ रूपन्देहीकै सुदोधन गाउँपालिका, विष्णु प्रसाद बस्याल उहाँ पनि काङ्ग्रेसकै उम्मेदवार रहनुभएको छ। उहाँले 7,983 मत प्राप्त गरी प्रमुखमा विजय हासिल गर्नुभएको छ। उहाँ काङ्ग्रेसको उम्मेदवार रहनुभएको छ। त्यसै गरी हामी लागौँ पर्सातर्फ, पर्साको धोबिनी गाउँपालिका र धोबिनी गाउँपालिकामा मदन प्रसाद चौहान जसको कलम चिन्ह रहेको छ, उहाँ 3,091 मतसहित प्रमुखमा विजय हासिल गर्नुभएको छ। यो त रह्यो पर्सा धोबिनी गाउँपालिकाको अपडेट। र अब जाउँ पर्साकै जिरा भवानी गाउँपालिका जहाँ काङ्ग्रेसका उम्मेदवार अनुज चौधरी 4,560 मत प्राप्त गरी प्रमुखमा विजय हासिल गर्नुभएको छ। यो सबै हेरिराख्दाखेरि काङ्ग्रेसले लिड गरिरहेको छ। र अब जाउँ सल्यानतर्फ, सल्यानको बनगाड कुपिन्डे नगरपालिकामा जहाँ माओवादीका उम्मेदवार हुनुहुन्छ कर्णबहादुर बुढाथोके, उहाँले 7,466 मत प्राप्त गरी प्रमुखमा विजय हासिल गर्नुभएको छ। यो त रह्यो सल्यानको अपडेट र उहाँहरूले विजय हासिल गर्नुभएको अपडेट हामीले यहाँ स्क्रिन मार्फत यहाँलाई देखायौँ। र
अहिले के अपडेट रहेको छ पुष्पा, हजुरसँग केही जानकारी छ? हामी विभिन्न स्थानीय तहमा भइरहेका मतगणनाका पछिल्ला अपडेटहरू लिइरहेका छौँ हाम्रा टिभी जर्नलिस्टहरूबाट। अब हामी लागौँ कर्णाली प्रदेशतर्फ, जहाँ कालीकोटमा हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ। उहाँले जानकारी दिनुहुनेछ कि समग्र रूपमा कालीकोटमा हाम्रा टिभी जर्नलिस्ट मनिष राज पाण्डे जोडी पनि सक्नु भएको छ। कालीकोटका 3वटा नगरपालिकाको अपडेट के छ, त्यससँगै सँगसँगै 6वटा गाउँपालिकाको अन्तिम मत परिणाम के कसो आयो बारेमा हामी जानकारी लियौँ। मणिराज, कालीकोटको समग्र मतगणनाको पछिल्लो अपडेट के छ? जस्तो 3वटा नगरपालिकाको अपडेट के आयो, यो सँगसँगै 6वटा गाउँपालिकाको मत परिणामको पछिल्लो अपडेट के छ, सबै जानकारी गराउनुहोस्। पुष्पाजी, कालीकोटको 7वटा स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ र 2टा स्थानीय तहमा अब काउन्टिङको प्रक्रियामा छ। अब आज सम्भवतः आज बेलुकासम्म 2टा स्थानीय तहले पनि मतगणनाको परिणाम सकाउने तयारी गरिरहेका छन् र यहाँ को विजयी भए र कसले कति मत प्राप्त गरे भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। यसमा चाहिँ पलाता गाउँपालिकामा नेकपा माओवादी केन्द्रका विष्णु ढोकाले चाहिँ 2292 मत प्राप्त गरेर गाउँपालिका अध्यक्षमा विजयी हुनुभएको छ। त्यस्तै पलाता गाउँपालिकामै नेकपा माओवादी केन्द्रकै अलैपुरा जैसी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ 1743 मत प्राप्त गरेर उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। त्यस्तै सानी त्रिवेणी गाउँपालिकामा स्वतन्त्रका उम्मेदवार मोहन केसीले चाहिँ 1822 मत प्राप्त गरेर विजयी हुनुभएको छ। त्यस्तै उपाध्यक्षमा महाबाई गाउँपालिकाकै पार्वती सिंह नेकपा एमाले मत प्राप्त नेट गयो हुँदैन। हामी कालीकोटको अपडेट लिँदै थियौँ कि कालीकोटमा अझै पनि मतगणना जारी छ र कालीकोटमा रहेका 3वटा नगरपालिकामा त्यसको अझै पनि मत परिणाम अन्तिम आइसकेको छैन। गाउँपालिकाको मतगणना अझै पनि जारी छ, एकदमै ढिलाइ भइरहेको छ। केही 10वटा नगरपालिका समेत भएको स्थानमा मत परिणाम अन्तिमसम्मको आइसक्दाखेरि यहाँ निकै सुस्तता छ। अधिकांश स्थानको मत परिणाम हातसम्म आइसकेको छ, अन्तिम मत परिणाम पनि आइसकेको छ। हामी निरन्तर रूपमा विभिन्न स्थानीय तहमा रहेका उम्मेदवारहरूको अवस्था के छ, स्थानीय तहका उम्मेदवारहरू र त्यो पनि विशेष गरेर कुन राजनैतिक दलले कुन पोजिसन लिइरहेका छन्, यो विषयमा हामीले प्रत्येक पल पलको अपडेट गराइरहेका छौँ। कुन स्थानीय तहमा कुन पार्टीका उम्मेदवारले लिड गरिरहेका छन् भन्ने विषयमा पनि अपडेट गराइरहेका छौँ। हामी निरन्तर रूपमा यो क्रम जारी नै रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ।